औसत र प्रदेश विद्युत प्रसारण लाइन, केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणक, केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ र अन्य आयोजना तथा परियोजना, केन्द्रीय विश्वविद्यालय, केन्द्र स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय, मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, स्वास्थ्य नीति, स्वास्थ्य सेवा गुणस्तर र अनुगमन, राष्ट्रिय विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण, सङ्घीय सांसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना, अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह, क्वारेन्टाइन, हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल, राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्ग व्यवस्थापन, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन, नागरिकता, राहदानी, भिसा, अध्यागमन, आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी, बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार स्रोत, नापतौल, खानी, उत्खनन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वितरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सीमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा, बीमा नीति, धितोपत्र, सहकारी नियमन, अनि बहुउपयोगी नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूल, फौजदारी देवानी कानुनको निर्माण, सुरक्षा छापाखाना, सामाजिक सुरक्षा तथा गरिबी निवारण, संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, पुरातात्विक महत्त्वका स्थानीय र प्राचीन स्मारक, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा सेवा सम्बन्धी र सङ्घ कानुन नतोकिएको विषय यी रहेका छन्। त्यसै गरी प्रदेशको अधिकारको सूची, जुन प्रदेशले गर्न सक्ने अधिकारको सूचीको विषयमा भन्न चाहन्छु। जुन नेपालमा 7वटा प्रदेश रहेका छन्। अब प्रदेशले के गर्न सक्छ त? प्रदेशको धारा 57 को उपधारा 2, धारा 62 को उपधारा 4, धारा 197, धारा 231 को उपधारा 3, धारा 232 को उपधारा 7, धारा 274 को उपधारा 4 र धारा 296 को उपधारा 4 सँग सम्बन्धित प्रदेशको अधिकारको सूची। प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, नेपाल राष्ट्र बैङ्कको नीति अनुगमन, वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था, केन्द्र सहमति, वैदेशिक अनुदान सहयोग, रेडियो एफएम टेलिभिजन सञ्चालन, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन, कृषि, आयाम र सेवा शुल्क, दस्तुर, जरिवाना, प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी तथा सेवा, परिवहन, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय, स्वास्थ्य सेवा, प्रदेश सभा, प्रदेश मन्त्री परिषद सम्बन्धी, अनि प्रदेशभित्र व्यापार, प्रदेश लोकमार्ग, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश सहकारी कार्यालयको सरकारी कार्यालयको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय, प्रदेश लोकसेवा आयोग, भूमि व्यवस्थाको जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन, भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग, प्रदेशभित्रको राष्ट्रिय वन जल उपयोग तथा वातावरण व्यवस्थापन, कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार, व्यवसाय, यातायात, गुठी व्यवस्थापन यी प्रदेशमा रहेका छन्। र सङ्घ र प्रदेश
को साझा अधिकारको विषयमा यहाँनिर रहेको छ। त्यसै गरी म सिधै अब म तपाईँको बिचमा स्थानीय तहको क्षेत्राधिकारभित्र रहेका के अधिकार छन् त यी कुराहरू म बोल्न गइरहेको छु अथवा पढेर तपाईँहरूको बिचमा सुनाउन गइरहेको छु। अब स्थानीय तहको पनि आफ्नो छुट्टै अधिकार छ। उसले चाहिँ नगर प्रहरी राख्ने, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क, दस्तुर, पर्यटन शुल्क, विज्ञापन र कर व्यवस्थापन कर, भूमि कर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजना, आधारभूत माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक सिँचाइ, गाउँ सभा, नगर सभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा, धनी पूर्जा वितरण, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारको तथ्याङ्क सङ्कलन, अनि कृषि प्रसारणको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, भाषा, सांस्कृतिक र ललित कलाको संरक्षण र विकास रहेका छन्। र यसरी रहेका छन् यी तीनवटा तहका सरकार अथवा तिनै तहका सरकारहरूको आफ्नो क्षेत्राधिकार छ। तपाईँलाई यो भिडियोमा मैले सबै जुन क्षेत्राधिकारहरू छ, जुन आफ्नो सरकारले आफ्नो अधिकार छ, त्यो अधिकारलाई प्रयोग गरेर तिनवटै तहका सरकारहरू सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। अनि तपाईँहरूले यो भिडियो हेरेर तपाईँलाई कस्तो लागिरहेको छ? साँच्चै कि तपाईँले यो भिडियो हेरेर निकै अनि ज्ञानको कुराहरू, संविधानमा उल्लेखित तीनवटा तहको क्षेत्राधिकार तिनीहरूले के गर्न सक्छन् ती कुराहरू तपाईँले जान्नुभएको छ। यदि तपाईँले साँच्चीकै अझै थप कुराहरू जान्न चाहनुहुन्छ अथवा अनि तपाईँले जान्नको लागि तपाईँले आह्वान गर्नुहुन्छ भने हामी यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछौँ। अन्तत तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अनि साइडमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरी हाम्रो च्यानललाई सपोर्ट गरिदिनुहोस् र बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोस्। र तपाईँलाई कस्तो प्रतिक्रिया लाग्छ त्यस्तै प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा गएर दिन सक्नुहुन्छ। हस् त, धन्यवाद।